इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिती भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ। म रोहित भण्डारी। जसले यो देशको अर्थतन्त्र धानी दिएको त्यही वर्ग सदैव यही देशमा पिल्सिएको छ। युवा विदेश पठाएर देश चलाउने बानी परेका हाम्रो देशका नीति निर्माता र नेताहरूको त जति आलोचना गरे पनि कमै हुन्छ, किनभने हाम्रो देशका नेताहरूको समय त कसलाई सांसद बनाउने, कसलाई मन्त्री बनाउने भन्नेमा नै बित्छन्। समस्या समस्याको चाङमा बसेर बाँसुरी बजाएको भनेर प्रधानमन्त्रीको मात्रै टिप्पणी गर्नु पनि बेकार छ, किनभने मौका पाउँदा टुँडिखेल प्लटिङ गर्ने सामर्थ्य भएका नेता पनि यही देशमा छन्। अहिले हामीले कोट्याउन खोजेको प्रसङ्ग चाहिँ म्यान पावरका नाममा युवा ठग्न गोङ्गपुमा कार्यालय खोलेर बसेको एउटा कम्पनी र त्यो कम्पनीका ठग सञ्चालकको हो। एयर आरके नेपाल प्राली नामक कम्पनीले 10,000 गर्नुपर्ने कामका लागि गरिब युवासँग 1,30,000 असुल दोहोऱ्याएछ। सोझा नेपाली युवा चुसेर किर्न झैँ ढाडिएकाहरूको एकपछि अर्को गोरख धन्दा सार्वजनिक भइरहेको छ। हेरौँ यो रिपोर्ट। देशको अर्थतन्त्र धान्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वैदेशिक रोजगारीमा गएका युवा ठगिने, लुटिने र अपमानित हुने कैयन घटना छन्। म्यान पावर र दलालहरूको फन्दामा परेर धेरै युवा ठगिएका छन्। यसपटक कुवेत पठाउँछौ भनेर रुकुमका दुई युवाहरू ठग्न खोज्ने काठमाडौँको एक म्यान पावर कम्पनी कानुनी कटघरामा परेको छ। सरकारी नियम अनुसार एक व्यक्तिबाट 10,000 भन्दा बढी रकम लिन नपाउनेमा काठमाडौँ गङ्गबुमा रहेको एसआरके नेपाल प्रालीले 1,30,000 रुपियाँ अवैध असुली गर्न लागेको उजुरी लिएर दुई युवा वैदेशिक रोजगार विभाग पुगे। रुकुमको चौरहजारी नगरपालिका वडा नम्बर 8 लोकेन्द्र राणा र वडा नम्बर 2 मिलन राणाबाट जनही 1,30,000 रुपियाँ असुल्न खोजेपछि उनीहरू विभागको ढोका ढकढक्याउन पुगे। त्यति तिरेरै जानुभन्दा पनि अब मैले के भने भिनाजहरूलाई चाहिँ अब दलारहरूले फसाएछन्, तपाईँहरू विदेश गएर 6 पनि गएको ऋण तिर्न नसकेपछि विदेश गएको के अर्थ भयो, अनि त्योभन्दा त यहीँ बसे भयो 1,65,000 त केही यहीँ गर्न सकिन्छ व्यवसायहरू भनेको, हामी जाँदैनौँ त्यसो भए, अनि हामी पैसा त्यत्रो दिन सक्दिनौँ भने वैदेशिक रोजगार विभागमा चाहिँ अनि मैले सूचना गरेँ यहाँ चाहिँ, अनि हुन्छ यहाँ आएर भेट्नुहोस् अनि हामी कुरा गर्छौँ भन्नुभएको थियो। 10,000 हुनुपर्ने कामका लागि 1,30,000 रुपियाँ माग्ने एसआरके नेपाल प्रालीको नालीबेली सुनिसकेपछि विभागले केही प्रहरी र विभागका अधिकृत तीर्थराज पटेलको नेतृत्वको टोली खटायो। टोली एसआरकेको कार्यालयमा पुग्दा रिसेप्सनमै 2,60,000 रुपियाँ रुकुमका युवाबाट लिएर राखिसकेको फेला पर्यो। जाने क्रममा चाहिँ क्रम नरोकिएको देखिन्छ। जस्तो हामीले भर्खरै मात्रै पनि यो एजेन्टहरू खारेज भएपछि ती एजेन्टहरूले आफूले गरिराखेको काम चाहिँ बढी गरेर ठग्ने गरेको पाइएको एउटा। अहिले आजकै केसमा चाहिँ हेर्ने हो भने हामी एसआरके नेपाल प्राइभेट लिमिटेडमा आइरहने यहाँ छौँ र यहाँ चाहिँ कुवेत जानको लागि भनेर मिलन राणा र लोकेन्द्र राणा नाम गरेका दुईजना व्यक्तिबाट सरकारले तोकेभन्दा अत्याधिक धेरै पैसा माग गरिएको भनेर यहाँ रिसेप्सनको काउन्टरमा पैसा बुझाउँदै हामी पक्राउ गर्न सफल भएको छ। यस्तो खालको ठगेको केसहरू चाहिँ विशेष गरी दुईवटा कुराबाट, एउटा चाहिँ विदेश नगइ नहुने जसरी पनि जान पर्ने भन्ने हाम्रो बाध्यता वा विदेशको जाने मोह एउटा, अर्को चाहिँ जनचेतना कमी भयो होइन, र नीति नियमअनुसार चाहिँ सम्बन्धित संस्थाहरू जस्तै इजाजत पत्र प्राप्त संस्थाहरू जसलाई हामी म्यान पावर भनेर पनि बुझ्छौँ, तिनीहरू लगायतका सरकारवाला निकायहरू नीतिगत ढङ्गले नचल्दाको अवस्था हो। मजदुरी गर्न कुवेत जान लागेका लोकेन्द्र र मिलनबाट एसआरकेले जनही 1,30,000 दरले 2,60,000 रुपियाँ असुली सकेको अवस्थामा विभागले छापा मार्यो। गरिब नेपाली युवाबाट 2,60,000 रुपियाँ ठगेर एसआरकेले नियन्त्रणमा राखिसकेको थियो। ठिक त्यही बेला विभागको टोली पुगेर नगद जफत गर्यो। आइदिनुभयो
आर्थिक अवस्था राम्रो नभएका मजदुरी गर्न कुवेत जान लागेका उनीहरूको अवस्था जनही 1,30,000 तिर्न सक्ने छैन। त्यसमाथि उनीहरूले एक दलाललाई गएको जेठ महिनामै 25,000 दरले पैसा बुझाइसकेका थिए। त्यतिले नपुगेर यो कम्पनीले उनीहरूबाट थप रकम असुल्न खोजेको थियो। थप पैसा दिने भए कुवेत उडाउने नत्र नउडाउने भन्दै कम्पनीले लोकेन्द्र र मिलनलाई धम्क्याइरहेको थियो। त्यहाँ मेन बारमा चाहिँ हुन्छ पैसा त्यति नै बुझाउनुपर्छ, त्यो नभएपछि हामी क्यान्सल गरिदिन्छौँ। तपाईँको 1 बजीसम्म चाहिँ पैसा बुझाइसक्नुहोस्, तपाईँको टिकट 10 बजी भइसकेको छ, गर्नुहुन्छ भने गर्नुहोस्, नभए हामी तपाईँको क्यान्सल गरिदिन्छौँ। विदेश पनि जान पाउनुहुन्न, तपाईँ कहीँ जानु पाउनुहुन्न, पहिला पैसा पनि फिर्ता दिन्न, पासपोर्ट पनि फिर्ता दिन्न भन्ने जस्तो कुराहरू हुन्छ। जेठ यता उनीहरू 2-3 पटक काठमाडौँ पनि आएका थिए, तर विदेश उड्ने निश्चित भएको थिएन। दलाललाई बुझाएको पैसाले एसआरकेको मन भरिएको थिएन। सरकारले तोकेको 10,000 थप 1,30,000 रुपियाँ जोडेर असुल्ने दाउमा यो कम्पनी थियो। तर लोकेन्द्र र मिलनको आर्थिक अवस्था यति दयालाग्दो थियो कि उनीहरूले 1 वर्ष अघि दलाललाई बुझाउन लिएको 25,000 ऋण अझै तिर्न सकेका छैनन्। त्यसमाथि युवा विदेश पठाउने आवरणमा सोझा युवाहरूलाई ठग्ने धन्दा गरिरहेको यो मेन पावरले जनही 1,30,000 अतिरिक्त माग्यो। हिजो सम्पर्क गर्नुभयो, हिजो हामी आयौँ घरबाट, सम्पर्क गर्नुभयो, मेडिकल गऱ्यौँ। मेडिकल गरिसकेपछि उहाँको रुम र हाम्रो रुम अलग अलग भयो, पहिला एउटै रुममा बस्थ्यौँ हामी। त्यो कारणले अहिले उहाँ हामीले फर्म चाहिँ त्यो ठाउँमा अब के भने यस्तै हो, अब आइयो होइन, अब कहिले पनि गइया पनि छैन विदेश, के हुने हो कस्तो हुने हो त्यो पनि थाहा छ। सुरुमा हामीले कति 2 भाइको 50,000 त्यसपछि अहिले कति दिएपछि चाहिँ लान्छु नभए नाप्छ लगिनँ भनेर चाहिँ अब टोटल कति 2.65 भयो, 1.65 भयो, अब 7 गएर जुन यहाँ वैदेशिक रोजगार विभागमा आइराख्नु भएको छ, के को लागि आउनु भएको छ? यहाँ चाहिँ मेरो एसआरके मेन पावरमा चाहिँ भिनाजु र भिनाजुको भाइ चाहिँ विदेश जान खोज्नु भएको थियो। खोज्दाखेरि चाहिँ पहिला उहाँहरूले चाहिँ 25,000 बुझाइसक्नु भएको छ। 25,000 बुझाइसकेपछि अहिले चाहिँ दलाल शङ्कर खड्का भन्ने दलालले चाहिँ पैसा अहिले 1,65,000 बुझाउनुपर्छ सबै गरेर भन्ने जस्तो कुरा गर्नुभयो। 1,25,000 चाहिँ पहिला बुझाइसक्यो, अहिले चाहिँ 1,35,000 दिए भन्नुभयो। अनि म मेन पार्कमा जाँदाखेरि पनि बुझ्दाखेरि होइन, उहाँले जति भन्नुभयो त्यति नै हो, अब उहाँले चाहिँ पैसा बुझिदिनु भन्नुभएको छ हामीलाई, 1,35,000 चाहिँ यहीँ बुझाउनुहोस्, मेन पावरमै बुझाउनुहोस् भन्ने जस्तो कुरा गर्नुहुन्छ। मेन पावरले लिएको 2,60,000 रुपियाँ वैदेशिक रोजगार विभागको टोलीले बरामद गरेको छ। सोझा सिधा युवालाई ठग्न तम तयार भएर बसेको एसआरके नेपाल प्रालीका सञ्चालक रहेछन् किशोर कुमार केसी। केसीले यसै गरी कति युवालाई ठगिसके र ठग्ने तयारीमा छन् अहिले नै भन्न सकिन्न, किनभने बल्ल उनी विभागको फेला परेका छन्। केसीको मेन पावरबाट अवैध असुली बरामद भइसक्दा पनि सञ्चालक केसीको युवा ठग्ने आत्मविश्वासमा रत्ती भर कमी देखिएन। उनी त हाक्का हाक्की ठग्न पाउनुपर्छ र यो हाम्रो सधैँको धन्दा हो झैँ प्रस्तुत भइरहेका थिए। 10,000 गरिदिनु पर्ने काममा 1,30,000 असुल्ने एसआरके नेपाल प्रालीकै सञ्चालकलाई अहिले गएर यो देश कसले बिगारेको हो भनेर सोध्ने हो भने उनले पनि भन्नेछन् देश त नेताले बिगारेका हुन्। वास्तवमा देश नेताले मात्रै होइन, एसआरके नेपाल प्रालीका सञ्चालक किशोर कुमार केसी जस्तै व्यक्तिहरूले बिगारेका हुन्। युवालाई स्वदेशमा बसी खान नदिने राज्य संयन्त्र छ। विदेशी न विवश भएका युवालाई पनि नछाड्ने किशोर कुमार केसीलाई तपाईँले पनि कहीँ कतै भेटाउनु भयो भने सोधिदिनुहोला, गरिबीले पिल्सिएका सोझा युवालाई ठग्ने तपाईँ जस्ताका कारण यो देश बर्बाद भएको हो कि होइन भनेर। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेक पछि। गाउँमा बसौँ काम छैन, सहर पसौँ सहरको कोलाहलले दिमाग तातेर फुट्ला जस्तो हुन्छ। विदेश जाउँ एसआरके नेपाल जस्ता पासो थापेर बसेका धन्दावाल म्यानपावर कम्पनीको जालमा कति बेला परिन्छ ठेगान छैन।
ठग्न खोज्ने एसआरके विरुद्ध रुकुमका दुई युवा वैदेशिक रोजगार विभाग पुगे। जोखिम उठाएर भए पनि सो म्यान पावर कम्पनीमा धावा बोले। उनीहरूबाट म्यान पावरले असुलेको रकम ढिलो चाँडो फिर्ता होला। विभागका कर्मचारीले थर्काएपछि म्यान पावरले ती दुई युवालाई कुवेत जानबाट रोक्न पनि सकेन। यो हेरौँ। रुकुमका लोकेन्द्र राणा र मिलन राणाले वैदेशिक रोजगारीका लागि कुवेत जान खोजेको एक वर्ष भइसकेको थियो। गएको जेठ महिनादेखि उनीहरू प्रक्रियामा थिए। एसआरके नेपाल प्रालीले उनीहरूलाई पटक पटक झुलाउँदै आएको थियो। फागुन 15 गते बिहिबार भने उनीहरूलाई उडाउने खबर दिइयो। साथमा एक बिटो पैसा पनि लिएर आउनु, नत्र टिकट क्यान्सल गर्ने चेतावनी मेन पावरले दियो। एक त सामान्य मजदुरी गर्न कुवेत जानु, त्यसमाथि मजदुरी गर्न पनि एसआरके नेपाल प्रालीका यी सञ्चालकलाई दादा भत्ता जस्तो गरी एक बिटो पैसा बुझाउनु पर्ने कुरा सुनेपछि दुई युवा तर्सिए। वैदेशिक रोजगारमा जानुको लागि आएको र पैसा पनि बुझाइसकेको थियो र अहिले हामी विदेश जानको लागि दुईपल्ट तिनपल्ट फर्केर घर गयौँ। हामी भिजा आयो भन्दै फेरि यहाँ ल्याउने, खर्च गराउने, यहाँ उहाँ जाने, उताबाट उता जाने, त्यो भएको कारणले फेरि हामीलाई घर फर्काइयो। घर फर्काइसकेपछि फेरि भिजा आयो भनेर फेरि हामीलाई यहाँ बोलाइयो, इन्डियामा थियो, इन्डियामा घर गएर आइयो। त्यस पछाडि फेरि यहाँ आएर पैसा हुनुपर्छ भनेर, पैसा कति चाहियो तपाईँहरूलाई भन्दाखेरि, ल हामीलाई 1,65,000 रुपियाँ चाहियो। नदिएपछि के गर्नुहुन्छ भन्दाखेरि, नदिए तिम्रो हुँदैन फ्लाइट, भिसा क्यान्सल हुन्छ अनि भनेर भने, त्यो कारणले हामी त्यतिकै बसिरहेछौँ। के गर्नु, कहिलेदेखि प्रोसेस गर्नुभएको? प्रोसेस त भइसक्यो, वैशाखको महिना जेठदेखि प्रोसेस गर्नु लागेको, अहिलेसम्मलाई लगभग 1 वर्ष हुन आँट्यो, अहिलेसम्मलाई भएको छैन। अब आजको रातिको फ्लाइट भनेर बोलाइयो, राति कति बजी? 1 बजी, राति 1 बजी भनेर फ्लाइट बोलाइयो र त्यसैमा फेरि पैसा हामीसँग अब छैन, यति पैसा छ यति दिन्छौँ भनेर पनि भन्दाखेरि पनि नै हुँदैन। त्यो तिमीहरूले पैसा नदिनु सुनलाई, हाम्रो तिमीहरूको भिसा टिकट क्यान्सल हुन्छ, हाम्रो अर्कोमा बनाइदिन्छौँ, हामी अर्कामा जोडिदिन्छौँ, तिमीहरूलाई क्यान्सल गरिदिन्छौँ भनेर भने। त्यो अरू युवाले त सम्भवतः एसआरकेका सञ्चालक किशोर कुमार केसीलाई बिना मतलब पैसा बुझाए पनि, तर लोकेन्द्र र मिलन भने सहयोगी समीर केसीका साथ वैदेशिक रोजगार विभाग पुगे। विभागको टोलीले एसआरके नेपाल प्रालीमा छापा मार्दा सञ्चालक किशोर कुमार केसी भने आफूलाई फसाउने नियोजित खेल भएको बताइरहेका थिए। जो चोर उसैको ठुलो स्वर भन्ने नेपाली उखान झैँ केसीको दावी थियो। जसलाई केसी लुट्न खोज्दै थिए उनीहरूलाई नै होच्याएर बोल्दै पनि थिए। केसीले वैदेशिक रोजगार विभागका कर्मचारीहरूका अगाडि भनिरहेका थिए, म प्राय अफिसमै हुन्छु, मैले चिनेको पनि छैन यिनीहरूलाई, मैले भेटेको पनि थिइनँ। लोकेन्द्र र मिलन जस्तै युवा ठगेर केसीको धन्दा चलेको देखिन्छ, तर उनी आफ्ना अन्नदाताहरूलाई उहाँहरू समेत भन्दैनन्, होच्याएर यिनीहरू भनेर सम्बोधन गरिरहेका थिए। गाउँबाट आएका सोझा सिधाबाट 2,60,000 ठग्न तयार भएर बसेका केसीको इसारा बिना अरू कसैले 2,60,000 रुपियाँ मागेको कल्पनासम्म गर्न सकिन्न। सोझा युवाबाट लाखौँ असुल्दै आफ्नो गोरखधन्दा चलाइरहेका केसीका तर्क सुनौ न त। म अफिसमा छु, हजुर हजुर, सिआइबीबाट भन्नुहुन्छ खै? त्यो यो के अरे यो प्लानिङ बनाएर फसाउँदै गरेको देखिन्छ। खोइ विभागबाट पनि खोइ सिआई भनेको ब्युरोबाट रहेछ, मानव बेचबिखन ब्युरोबाट, ब्युरो र विभागले, हजुर हजुर हजुर। यो त ऊ त हो नि, यो के अरे शरण स्वीकृति लिएर जानेकै हो हुनलाई, तर यो म अफिसमै थिएँ, मलाई जानकारी भएन होइन। यो खोइ यहाँ तल रिसेप्सनमा ल्याएर पैसा बुझायो भन्नुहुन्छ उहाँहरूले, म अफिसमै थिएँ, मलाई जानकारी भएन यो चिज होइन। खोइ तल रिसेप्सनमा बुझाएको अरे, के गर्नु भन्नु एउटा सही भएर बिजुली सहयोग सम्बन्धमा चल्छ।
यो मान्ने बेचबिखन त स्वीकृति लेखलाई मान्ने भन्नुहुन्छ यो के मैले बुझ्दै बुझेन अनि यो चाहिँ यहाँ चाहिँ तपाईँको जस्तो यो व्यक्ति मात्रै संलग्न भएको पनि हुन सक्थ्यो नि त फलोअपमा त मेन पावर मात्रै हुँदा चाहिँ तपाईँले भनेको हाम्रो व्यवसाय सङ्घ हुँदा व्यवसायी साथीहरू हुँदाखेरि चाहिँ हाम्रो विभागले मात्रै पनि गर्न सक्ने भयो कतिपय अवस्थामा चाहिँ हिजोकै घटनामा हेर्दा पनि ट्राफिक परेको हुन सक्छ तपाईँ नभएको तपाईँ संलग्न नभएको तर बिचबाट ट्राफिकिङ गरेको हुन सक्ने पैसा असुली गर्ने यस्तो अवस्था हुँदा चाहिँ हामीले मात्रै गर्न सक्ने अवस्था रहने तपाईँलाई थाहा छँदैछ होइन त्यो हुँदाखेरि चाहिँ उहाँहरूको सपोर्टमा सँगै अहिले यो कसरी कसरी पैसा लियो थाहा भएन मलाई होइन म त अफिसमै छु त म होइन मलाई यो जाने मान्छे पनि आएको छैन मसँग कुरा गर्न पनि कोही आएको छैन होइन जाने मान्छे को जाँदैछ कसले पैसा बुझाउँदैछ नआउन पनि सक्छ छैन यहाँ आएकै छैन म कहाँ त्यो जाने मान्छेको को गयो के थियो यहाँ म कहाँ आएकै छैन यो त सिधा साधी त्यो फसाउने नै देखिन्छ केसी भन्छन् मलाई आएर पैसा बुझाउने नबुझाउने कुरा गरेनन् मलाई थाहा थिएन मसँग आएर कुरा गरेको भए भइहाल्थ्यो केसीका कु तर्कको कुनै जवाफ नै छैन केसीले तलब दिएर राखेका कर्मचारीले पैसा माग्ने पैसा बुझ्ने गरिरहेका छन् अनि केसी भन्छन् कि यो त मलाई थाहा पनि थिएन वास्तवमा प्रहरीको डन्डा सोझा सिधा महिला बालबालिकामाथि पर्छ यस्तो कुतर्क गर्ने र घुमाउरो गरी ठगी धन्दा सञ्चालन गर्नेहरूमाथि कहिले पनि पर्दैन यदि पर्थ्यो भने यस्तो कुतर्क गर्ने र ठगी धन्दा गर्ने हिम्मत यिनले कहिले पनि गर्दैन थिए होलान् यो ठगी केसको सम्बन्धमा चाहिँ दिनमा लगभग हाम्रो 5-7 मोबाइलबाट हामीलाई ठगीका कुराहरू आइरहेका हुन्छन् होइन अत्यन्तै ठगी छ 150,000 भन्दा तल त कसैले पनि कामदार पठाउँदैन र म उहाँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू एलर्ट भएर बस्नुहोस् तपाईँहरूलाई जुनसुकै बेला भड्खला पर्नुहुन्छ यो हामीले पटक पटक भनिराखेको कुरो हो हिजै पनि हामीले रेड गऱ्यौँ एउटा रेड गरेर हिजै पनि हामीले रेड गरेर समातेर लिएर आएको छौँ 2,05,000 लिँदै गरेको अवस्थामा हिजो हामीले तपाईँको युनाइटेड मेन पावरको युनाइटेड यो बालकुमारीबाट हिजो हामीले समात्यौँ है समातेर हामीले लिएर आएको छौँ र कान पूर्वपक्षको लागि हामी अहिले यहाँनिर ल्याइरहेको छौँ 2,05,000 होइन भने उहाँहरूको कतिसम्म यो साहस हो के यहाँ के कोही छैन जस्तो त्यस कारणले यो अत्यन्तै ठगीको घटनाहरू बढेर गएको छ यो टेलिभिजन मार्फतै म के भन्न चाहन्छु भने अहिले जापानमा पनि विभिन्न खालका विज्ञापनहरू गरेर चाहिँ विभिन्न खालका तालिम र कामदारहरू लैजाने भनेर विज्ञापनहरू गरिरहनु भएको छ होइन त्यसले कारणले जापानमा कुनै पनि प्रकारका कामदारहरू अहिले गइरहेका छैनन् होइन व्यक्तिगत श्रम स्वीकृति लिएर पढ्न जानेहरूलेदेखि बाहेक होइन कुनै पनि श्रम स्वीकृति कसै कुनै मेन पावर कम्पनीले कसैलाई पनि लान सक्दैन यो अहिले पनि विभिन्न ठाउँमा यो नाममा ठगिरहेछ बाध्यताका कारण आफ्नो जन्मभूमि छाडेर कुवेत जान लागेका युवाहरू ठग्न बानी परेका केसी जस्ता कति होलान् यसको हिसाब किताब छैन केसीले लोकेन्द्र र मिलनको पैसा फिर्ता गर्न बाध्य भएका छन् तर बाँकी युवाबाट यिनले कति असुल गरे ठेगान छैन युरोप लैजान्छु भनेर ठगिरहेछन् र कमसेकम म यहाँहरूलाई के अनुरोध गर्छु भने मेरो नम्बर वेबसाइटमा यहाँहरूले हेर्न सक्नुहुन्छ र चाहिँ कमसेकम प्रत्यक्ष एकपल्ट यहाँहरू बुझ्नुहोला एउटा कुरो यसरी ठगिरहेछ दोस्रो कुरो हाम्रो शून्य लागतमा पठाउने जुन थियो त्यसलाई चाहिँ अहिले 150,000 भन्दा तल कसैले पठाउँदैन हामी रेड गरिरहेका छौँ समाइरहेका छौँ र पनि उहाँहरू लभस्तरो भएर पैसा उठाइरहनु भएको छ यसको रिजल्ट राम्रो हुँदैन त्यसले गर्दा उहाँहरू होसियार भएर बस्नुहोला र कामदारलाई सहज बनाइदिनुहोला त्यो कामदारले घर बिक्री गरेर दुनियाँदारी गरेर ऋण लिएर आएको हुन्छ होइन अलिकति आफ्नो नैतिकतामा बसिदिनु होला भन्छु यो ठगीको यति धेरै तपाईँको छ अहिले देखिरहनु भएको छ दिनका 2-4 चाहिँ हामीसँग उजुरीहरू आइरहेछन् डाइरेक्ट टेलिफोनबाट आइरहेछन् र मैले पनि डाइरेक्ट रेस्पोन्स गरिरहेको छु र उहाँहरूलाई चाहिँ हामी छोड्नेवाला छैन प्रहरीसहित पुगेको वैदेशिक रोजगारका कर्मचारीहरूका अगाडि नै केसी योजना बनाएर फसाइएको दावी गरिरहेका थिए तर आफ्ना कर्मचारीले पैसाको बिटो किन बुझे होलान् भन्नेतर्फ भने उनी मौन रहे केसीको एसआरके नेपाल प्रहरी विरुद्ध वैदेशिक रोजगार विभागले कारवाही प्रक्रिया अगाडि बढाइसकेको छ कारोबार रोका गरेर कम्पनी विरुद्ध विभाग अगाडि बढेको छ कारोबार रोका रहेसम्म केसीले थप अरू युवा ठग्न पाउने छैनन्
कम्पनीले दण्ड सजाय पाइसकेपछि भने फेरि यस्तै धन्दा सुचारू गर्न सक्छन्। मिलन र लोकेन्द्र त केसीको ठगीबाट जोगिए, तर धेरै युवा उनीबाट ठगिसकेका छन्। एसआरके नेपाल प्राली नामक युवा ठग्ने म्यान पावरले ठगी गरेको स्पष्ट छ। म्यान पावरका सञ्चालकको फुर्ती फार्ती त देखिहालियो, अझै पनि उनमा आफूले गरेको अपराधबोध छैन। आफू विरुद्ध षड्यन्त्र भएको कुतर्क गरिरहेका छन्। उनले पालेका कर्मचारीले 10,000 लिनुपर्ने ठाउँमा 1,30,000 असुलेका छन्। अनि सञ्चालक भन्छन्, म भए ठाउँ आएर गुनासो नगर्ने अनि विभागमा गएर उजुरी गर्ने। अलिकति पनि लाज नभएका एसआरकेका सञ्चालकलाई लाग्दो हो यो देशमा लुटिएर खाने कुनै वातावरण नै छैन। थप चर्चा गर्नेछौँ छोटो ब्रेकपछि। केही दशक अघिसम्म हाम्रो देश यति निरीह थिएन। आफ्नै खेतबारीमा उब्जाएको अन्नले खान पुग्थ्यो। बढी भएको अन्न भारततिर बेचेर नुन तेलको जोहो हुने गर्थ्यो। कृषि प्रधान मुलुकले आफूलाई चाहिने कृषि जन्य वस्तु आफै उत्पादन गर्थ्यो। समय फेरिँदै गयो, शासकहरूको ध्यान मोज मस्तीमा पर्दै गयो। सत्तामा जाने र धन थुपार्ने सोच विकास हुँदै गर्दा हामी कति बेला विदेशमा गएर विदेशीको गुलामी गर्ने अवस्थामा पुगिसकेका थियौँ थाहै भएन। हामी यहाँ राजनीति गर्नका लागि स्वाभिमानका नारा लगाउन थाल्यौँ। मुर्दाबाद र जिन्दाबादमा दशक दशक गुजार्न थाल्यौँ। हाम्रो स्वाभिमान खाडीको बालुवामा बन्धक भइसकेको थाहै भएन। गाउँको घर खेतमा साउले तमसुक बनाउँदा मात्रै हाम्रो होस खुल्यो। हेरौँ यो रिपोर्ट। कुनै समय कृषि प्रधान मुलुक भनेर नेपाल चिनिन्थ्यो। हुन पनि नेपालमा उत्पादन भएको कृषि जन्य वस्तुले मुलुकको आन्तरिक माग पूरा गर्थ्यो नै, निर्यात गर्न समेत मुलुक सक्षम थियो। छिमेकी मुलुक चीन र भारतले कृषि उत्पादनमा सुधार गर्दै गए। नेपाल परम्परागत कृषि प्रणालीमै सीमित भयो। अन्तत अहिले कृषि प्रधान देशका हामी नेपाली दाल चामल तेल समेत किनेर खाने अवस्थामा पुगेका छौँ। कृषिमा प्रयोग हुने जनशक्ति अहिले खाडी मलेसिया पुगेका छन्। कृषि प्रधानबाट मुलुक आयात प्रधान र युवा निर्यात प्रधानमा रूपान्तरण भएको छ। दैनिक सयौं युवाहरू रोजगारीका लागि विदेश पुग्छन्। दैनिक त 1,000-1,500 यहाँबाट उडिरहेका छन् एयरपोर्टबाट। त्यो हाम्रो रेकर्डबाट देखिन्छ। वैदेशिक रोजगारमा 1,000-1,500 संख्यामा गइरहेका छन्। साउसँग 36% लिएको ऋणको बोझ बोकेर विदेशिएका युवाहरू 48 डिग्री तापक्रममा विदेशी भूमिमा विदेशकै समृद्धिका लागि काम गर्छन्। यसरी काम गरेर उनीहरूले नेपाल पठाउने पैसाले मुलुकको अर्थतन्त्र धानिरहेको छ। देशकै अर्थतन्त्र धानी दिने युवाले परदेशमा सम्मान नपाउनु नौलो भएन। देशभित्रै पनि सम्मान पाएका छैनन्। मनभरिका सपना पुरा गर्न विदेशिएका कतिपय युवा आफै बाकसमा भरिएर आउँछन्। वैदेशिक रोजगारीमा पारिवारिक बिछोड, पीडा र शोक अनिवार्य शर्त सरह भएका छन्। विदेश जाने युवाहरूका कारण धेरै म्यान पावर सञ्चालकहरूको जीवन उज्यालो भएको छ। धेरै स्वास्थ्य परीक्षण गर्ने केन्द्रहरू चलेका छन्। सिप सिकाउने केन्द्रहरूमा धेरैले रोजगारी पाएका छन्। ट्राभल एजेन्सीदेखि दलालहरूसम्मको जीवनको आधार विदेशी नै युवा हुन्। मैले टिकट ओके गर्छु भन्दै हुनुहुन्थ्यो शङ्कर दाइ। भनिसकेपछि हिजोसम्म त सम्पर्कमा हुनुहुन्थ्यो, अनि त्यहाँबाट फोन गर्दाखेरि आज के हो भनेपछि अङ्कल पैसा पुग्नु नआउनु भन्यो। अन्त ठिक छ, तिमीहरू म्यान पावरमा गएर तिमीहरू धेरै चलाक भन्छ, म्यान पावरमै गएर देउन बुझाउन, तिमीहरू आफै जे सुकै गर्छौ जे सुकै मलाई थाहा छैन भन्नुभयो। त्यही भएर हामी त्यही भएर हामी म्यान पावरमा आएर के भन्छ यता माथि उसको लागि पैसाको लागि यता केही मिल्छ कि अन्त कम गर्न भनेर आएको। उहाँ म्यामहरूले पनि भन्नुभयो कि यति भए हुन्छ नत्र हुँदैन, टिकट के गर्नेछु अनि भन्नुभयो। तर यिनै युवा ठग्न सहरमा कार्यालय नै खोलेर बस्नेहरू धेरै छन्। कसैले म्यान पावरका नाममा ठग्छन्, कसैले स्वास्थ्य परीक्षणका नाममा ठग्छन्। कतै नभएको महँगो हवाई जहाजको टिकट किनेर पनि यिनै युवाले यात्रा गर्नुपर्छ। 2,000-4,000 कमाउन जीवन र मृत्युसँग कबड्डी खेल्दै विदेशी भूमिमा खटिने युवा पनि यिनै हुन्छन्। तर जब उनीहरू फर्केर नेपाल आउँछन्, त्रिभुवन विमानस्थलमा यिनैको
खान तलासी हुन्छ। 38 केजी सुन वारपार गराएको भनेर बदनाम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयले तोकेको भन्दा बढी सामान ल्याएको भन्दै यिनै युवाको माल सामान जफत गरिदिन्छ। युरोप अमेरिकामा दुई चार महिना बस्ने गरिदिइन्छ। युरोप अमेरिकामा दुई चार महिना बस्ने उता पुग्नेहरू एनआरएनए हौ भन्दै सम्मेलनमा नेपाल आउँदा राष्ट्रले नै ठूलो सम्मान गर्छ, तर खाडीमा पसिना बगाउने युवाले न कहिल्यै मान पाएका छन् न कहिल्यै सम्मान। अझ गरिबीमा पिल्सिएका युवाहरूको बाध्यताबाट लाभ उठाउन एसआरके नेपाल प्रालीका किशोर कुमार केसी जस्तै धेरै व्यक्तिहरू लागि परेका छन्। युवाको हितमा काम गर्ने युवा मन्त्री थिए एकजना गोकर्ण विष्ट। उनले युवा विदेश पठाउने मन्त्रालय अर्थात् श्रम तथा रोजगार मन्त्रालय सम्हालेका थिए। जति धेरै युवालाई विदेश पठाउन सक्यो उति सफल ठान्ने मानसिक रोगले आक्रान्त राज्य संयन्त्रको शिकार भए विष्ट पनि। न उनले युवालाई स्वदेशमा रोजगार दिलाउन सके न युवालाई विदेश पठाएर रोजगार बनाउन सके। उनले त बिना कारण 16 महिना मलेसियाको रोजगारी बन्द गरेर बदनामी कमाए। फलस्वरूप उनी बर्खास्तीमा परे। विष्ट बर्खास्त हुनु र नहुनुमा तात्विक भिन्नता छैन, किनभने युवालाई विदेश होइन स्वदेशमै सिप र रोजगारी दिने सरकार चाहिएको छ। एसआरके नेपाल जस्ता कम्पनीलाई सदाका लागि बन्द गर्ने र ठग सञ्चालकलाई जेल हाल्ने सरकार चाहिएको छ। समयचक्रको आजको प्रस्तुति सकियो, अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।